एक आपसमा लुकामारी खेलिरहेका जस्ता देखिने हरिया अग्ला पहाड, त्यसभन्दा माथि हिउँको घुम्टोमा सजिएका सेताम्य हिम श्रृङ्खला, मानिसले चाहेर पनि सृजना गर्न र सिंगार्न नसक्ने गरी मनमोहक रूपमा प्रकृतिले आफै सजाएको छ यो ठाउँ। हेर्दा यस्तो लाग्छ कि स्वर्ग भनेको यस्तै अलौकिक हुन्छ। प्रकृतिकै लय, ताल र संगीतमा पाटन छिचोल्दै बग्ने खोला हुन् या पहाडबाट स्वच्छन्द बेग हानिरहेका झरना अनि पहाडका टाकुरामा शान्त सुस्ताइरहेका ताल र त्रिवेणी पाटन। त्यति मात्रै पनि कहाँ हो र, घाम र बादलको लुकामारीले सुनमा सुगन्ध थपे झैं बनाएको छ। हो, यही हो त्रिवेणी पाटनको पहिचान। पाटन मात्रै पनि कहाँ हो र, यो त पवित्र त्रिवेणी धाम पनि हो, जसलाई नजिकबाट निहाल्न पाउने जो कोहीलाई लाग्छ यो नेपालका सयौं पाटन मध्ये सबैभन्दा विशाल, ऐतिहासिक र धार्मिक थलोसँगै भूस्वर्ग नै हो। यही स्वर्गको एउटा टुक्रा कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका। यस्तै अनुपम श्रृङ्गारले सिंगारिएको छ यो ठाउँ। भौगोलिक जटिलताका कारण विकास र पूर्वाधारमा पछाडि परे पनि यहाँको प्राकृतिक सुन्दरता अरू कुनै पक्षसँग तुलना हुनै सक्दैन। प्रकृतिले एउटा वरदान दिएको छ। यो प्राकृतिक यो वरदानलाई हामीले, हाम्रो गाउँपालिकाले, समग्र देशले, कालीकोट जिल्लाले यसलाई उपयोग गर्नुपर्छ र यसलाई प्राकृतिक जुन सौन्दर्यता छ यसलाई देश विदेश र समग्र ठाउँमा यसलाई पहिचान गराउनुपर्छ। यसले हामीलाई, जुन हामी जति पैसा हाले पनि किन्न सक्दैन थियौँ, आज जो स्वस्फूर्त ढङ्गले प्राकृतिक सौन्दर्यता हामीलाई दिएको छ यसलाई हामी उपयोग गर्नुपर्छ। यसलाई जति सक्दो यहाँको जनताको यहाँको समाजको पक्षमा हामीले सदुपयोग गर्नुपर्छ। अनि मात्र यसको यो प्राकृतिक सौन्दर्यता रहेको अर्थ रहनेछ। यसलाई हामीले सदुपयोग गर्न सकेनौँ भने यो सौन्दर्यता भएको हामीलाई अर्थ रहन सक्दैन। त्यसैले यसलाई सदुपयोग गर्नको लागि हामी यसलाई विभिन्न खालका कार्यक्रमहरू मार्फत र समग्र यहाँको प्रचार गरेर पर्यटन, धार्मिक पर्यटन, त्यसपछि लिएर गाइडिङ ट्रेकिङ लगायतका थुप्रै कार्यक्रमहरू हामीले अगाडि बढाउनुपर्छ। अझै यसको पूर्वाधार विकास गरेर हामीले 6 महिनासम्म हामीले यसलाई धार्मिक पर्यटनको हिसाबले समग्र भक्तजनहरूलाई यहाँ सहभागी गराउने, त्यसपछि 3 महिनासम्म यहाँको जुन हिउँ रहन्छ त्यो हिउँ रहने अवस्थामा यहाँ आएर हिउँ खेल्नको लागि स्वदेशी तथा विदेशी पर्यटकहरूलाई हामीले भित्याउनुपर्छ। त्योसँगै यहाँको हामीले त्यो गर्नको लागि पर्यटक पूर्वाधार विकास गर्नको लागि हामी अगाडि बढाउनुपर्छ। अनि मात्र यो के भन्दा यो प्राकृतिक सौन्दर्यता जो छ यसलाई सदुपयोग अथवा यसलाई यो भएको अर्थ रहनेछ। र अहिलेसम्म हामीले यसलाई जुन ढङ्गले प्रचार गर्नुपर्थ्यो प्रचार भइराखेको छैन। आगामी दिनमा हामी यसलाई प्रचार गर्नको लागि अगाडि बढ्छौँ। यो ठाउँको हालको पुरा नाम हो सान्नी त्रिवेणी गाउँपालिका। राजनैतिक परिवर्तनपछि मुलुक संघीयतामा जाँदा 2074 असौज 1 गते यो गाउँको नयाँ नामाकरण भएको हो। साबिकका मुम्रा, रकु र मिहलमुडी गाविस मिलेर सान्नी त्रिवेणी गाउँपालिका बनेको हो। विभिन्न चुनौतीलाई सामना गर्दै सान्नी त्रिवेणी गाउँ कार्यपालिकाले मिहलमुडीमा नै सदरमुकाम तोकेको छ। 9 वटा वडा रहेको गाउँपालिकामा राष्ट्रिय जनगणना 2068 अनुसार 12,846 जनसङ्ख्या रहेको छ अनि क्षेत्रफलको हिसाबले 136.71 वर्ग किलोमिटर भूभागमा फैलिएको छ।
गाउँपालिकाको केन्द्र मेहलमुडी समुद्री सतहदेखि करिब 1591 मिटरको उचाइमा छ। मेहलमुडीबाट पूर्वमा राजकोट नगरपालिका, पश्चिममा नरहरिनाथ गाउँपालिका, उत्तरमा बाजुराको त्रिवेणी गाउँपालिका र दक्षिणतर्फ खाडाचक्र नगरपालिका पर्दछन्। सान्ने त्रिवेणीको भूखण्ड अधिकांश हिमाली भागमा रहेको छ अनि प्राकृतिक रूपमा मात्रै सुन्दर होइन, सांस्कृतिक पहिचान र सामुदायिक विविधतामा एकता पनि यहाँको मौलिक पहिचान हो, जुन पहिचानको संरक्षणमा स्थानीयहरू खटिएका पनि छन्। यहाँका अधिकांश मानिस कृषिमै सक्रिय छन्। यद्यपि कृषिलाई व्यावसायिक बनाउनुका साथै पर्यटन विकासलाई प्राथमिकतामा राख्नु हरेक दृष्टिकोणले राम्रो छ यहाँका लागि। तर सम्भावना प्रचुर भएर पनि त्रिवेणी क्षेत्रको आवश्यक प्रचार प्रसार हुन सकेको छैन। एकातिर प्रकृतिको सुन्दर छटाले सिंगारिएको ठाउँ, अर्कोतिर लोभलाग्दो मौलिक सभ्यता र संस्कृति। यहाँको माटो र मनहरू बीचको सम्बन्ध साँच्चीकै अलौकिक छ। सान्ने त्रिवेणी गाउँपालिकामा पर्ने त्रिवेणी क्षेत्र पर्यटकीय तथा धार्मिक आस्थाको साझा पवित्र स्थल हो। गाउँपालिकाको सदरमुकाम मेहलमुडीबाट करिब 2 दिनको पैदल यात्रापछि समुद्री सतहबाट 4000 मिटर उचाइमा रहेको यो मनोरम स्थलमा पुग्न सकिन्छ। विशेष चाडहरूमा लाग्ने विशेष मेलाले यस क्षेत्रको रौनक बढाउँछ। यहाँ जनै पूर्णिमाका बेला पश्चिम नेपालकै ठूलो पूजा लाग्ने गर्छ। बडी मालिकामा जनै पूर्णिमाका बेला धुमधामसँग मेला लाग्ने भएकाले त्रिवेणी भएर जाने गर्दछन् भक्तजनहरू। नेपाल मात्रै होइन, भारतको कुमाऊ गढवालदेखिका मानिस त्रिवेणी दर्शनका लागि आउँछन् र एक दिन एक रात त्रिवेणीमै बसेर भक्तजनहरू बडी मालिका देवीको दर्शन गर्न जान्छन्। यो जिल्ला जति ठाउँबाट कोही यहाँ बडी मालिका आउन खोज्यो सबै यहाँ नआएर कुनै पनि माथि जाँदैन। त्यो पुइमाबाट आएको पनि माथिबाट आएर टाँगा लिएर यहाँ नुहाएर तब माथि जान्छ। यहाँ हुनको अर्थ के भनेपछि जस्तो देवीले यहाँ शक्ति छोडिन्, शक्ति छोडिसकेपछि नुहाएको त्यो शरीर पखालेको ठाउँ र यहाँ जब शरीर पखालिसकेपछि शक्ति कहाँ के गर्ने, अब देवी उत्पत्ति भएको ठाउँमा जान्छु भने देवी, अनि यहाँ 12 भाइ मठा नौनाथले भने हामी जिम्मा लिन्छौँ, त्यहाँ जानु हुँदैन। आपसमा अब त्यो त्यहाँ जान्छु एउटा ठाउँ जानु पऱ्यो एकाले भने, एउटा ठाउँ जानु पऱ्यो अर्काले भने, त्यो भन्दाखेरि देवगणले जानु दिएनन्, यहीँ बस्नुपर्छ भन्ने। फेरि उनले आफ्नो एक एकवटा अङ्ग दिए, जस्तै कनिका सुन्दरी जुम्ला चन्द्रनाथमा, शैलेश्वरी जालपा डोटी, त्यस्तै चुलीमा चुलेल्नी, पुगामा पुगेल्नी, ठिङ्गामा ठिङ्गेल्नी, त्यस्तै आफ्नो साइडमा जस्तै अहिले हाम्रो 77 जिल्लामा 77वटा आफ्नो के अरे सरकार बन्यो। त्यसपछि गएर अहिले स्थानीय सरकार जो बनिएको छ, त्यस्तै देवीका पनि ठाउँ ठाउँमा स्थानीय सरकार हुन्। थुमा थुमा देवी बस्छन् भन्ने जो छ नि, त्यो थुमा थुमा कि देवी, अब त्योबाट सबैबाट जितेको बढी हुँदाखेरि बडी मालिका भनेको यहाँको भयो। त्रिवेणीमा 3वटा खोलाको मिलन हुन्छ, जहाँ नुहाउँदा रोग र पाप पखालिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। त्रिवेणीमा अस्तु विसर्जन गर्दा पितृ स्वर्गमा पुग्छन् भन्ने विश्वास पनि रहेको छ। त्रिवेणी धाममा नुहाएर बडी मालिका दर्शन गरे मनले चिताएको पूरा हुन्छ अनि रोग व्याधि नाश हुन्छ। प्राचीन कालमा भगवतीले त्रिवेणी, पञ्चपुरी पाटन, मल्लपुरी पाटन हुँदै बडी मालिकामा गएर बस्न थालेको किम्बदन्ती छ।
त्रिवेणीको यात्रा धार्मिक त छँदैछ, पुण्य कमाएर मृत्यु पर्यन्त स्वर्गको बास खोज्नेहरूलाई यो नै स्वर्गको यात्रा जस्तो अनुभूति हुन्छ। कारण त्यति मनमोहक र आनन्ददायी हुन्छ यस क्षेत्रको यात्रा। विशाल पाटन र त्यहाँ फुलेका विभिन्न प्रजातिका फूलहरू अनि लहर र लय मिलेका पहाडहरू मात्रै होइन, मोटो छेन्ने सिरेटो, साँघुरो भिरालो र अप्ठ्यारो बाटो पनि आनन्ददायी लाग्छ। पाटनमा फुलेका दर्जनौं प्रजातिका फूलहरूसँग लुकामारी खेलेझै लाग्छ त्यहाँ चर्ने भेडा च्याङ्ग्राको बथान। विभिन्न प्रजातिका वनस्पति पाइन्छन् यस क्षेत्रमा। मौसम अनुसार 100 भन्दा धेरै किसिमका फूल फुल्छन् र 200 भन्दा धेरै किसिमका चराचुरुङ्गीहरू छन्। सयौं किसिमका जडीबुटी पनि छन्। त्रिवेणी क्षेत्र अग्लो, चिसो र भिरालो भएकाले यहाँ मानिसहरूको बसोबास छैन। उचाइमा भएका कारण यहाँ पुग्न सजिलो पनि छैन। असोजमा त्रिवेणी पुग्नेहरूले पाटनमा बादल तथा कुहिरो नलाग्ने र मौसम सफा रहने भएकाले रहर मज्जाले पूरा गर्न सक्छन्। बाटोमा खाना खाने र बास बस्ने ठाउँ नभएकाले बढी मालिका दर्शन गरेर आउनेहरूले आफ्नो बन्दोबस्त आफै गरेर आएका हुन्छन्। त्रिवेणी जाने चलन चल्तीको बाटो कालीकोटको सदरमुकाम मानमा हुँदै सान्नी त्रिवेणीको मुम्रा भएर जाने गरिन्छ। पैदल यात्री थकान मार्दै उकालो ओह्रालोसँग लुकामारी गर्दै त्रिवेणी भएर बडीमालिका पुग्छन्। प्रकृतिको कोटी कोटी सम्पदा अनि सभ्यता र संस्कृतिको मौलिक भण्डार शब्दमा बयान गर्न पनि सक्दैन जो कोहीले। माथि बडीमालिका र त्रिवेणी धाममा लाग्ने मेला र पर्वले मात्र होइन, यहीँको स्थानीय समुदाय पनि परम्परा र संस्कृतिको धनी छ। जनै पूर्णिमाको अवसरमा त्रिवेणी र बडीमालिकाको पूजापछि सान्नी त्रिवेणीको मुम्रामा भव्य मेला लाग्ने गर्छ। मुम्राको रमाल मस्टा मन्दिरमा धुमधामका साथ महादेवको पूजा गरिन्छ। यो धार्मिक मेला र मेलामा प्रस्तुत हुने मौलिक संस्कृतिले आगन्तुकलाई निकै खुसी बनाउँछ। हिन्दूहरूको महान चाड दशैं नजिकिएपछि बड्डा माडुमा पनि भव्य पूजा गरिन्छ। जुवारे पूर्णिमाको अवसरमा त्यहाँ तामझामका साथ धार्मिक जात्रा लाग्ने गर्दछ। अब हामी यो पौराणिक कालदेखि यही देवी देवताकै विश्वासमा यो हामी झाँग्रीबाट नै साना बालबालिकाहरूलाई भूत पिचास लाग्यो भने पनि हटाई कुनै त्यो बेला अस्पताल कुनै झारो दुवाई कुनै नभएर यसैको विश्वासले गरेको नाताले अहिलेसम्म पनि हामी त्यही विश्वासमा छौँ भन्ने हामीलाई पुनः विश्वास मिल्यो। अजात भन्ने राजा थिए। अजात भन्ने राजाकी श्रीमतीको नाम हो सान्नी र उनको नामबाट नै उनको सम्झनामा यो हाम्रो अहिलेको लागि गाउँपालिकाको नाम सान्नी त्रिवेणी भनेर त्रिवेणीसँग पनि जोडिएको हो। र यो देउता खास गरी 1015मा पञ्चदेउल बनेको हो।
1015मा पञ्चदेउल बनिसकेपछि मात्रै 1542मा कालासिल्ला र डाँडामिस्टो यो अछामको विनायकबाट देउता त्यहाँ गोरु के अरे हाम्रो बाख्रा हेर्ने भेडा हेर्ने मान्छेहरू जो छन् तिनीहरूसँगै साथमा आएको भनेर त्यसको किम्वदन्ती रहेको छ। र यहाँ कालासिल्लाको पैठ हुन्छ भने राति नारेको पैठ हुन्छ र भोलि फेरि डाँडामिस्टो डाँडाबाट पैठ हुने गर्दछ। हामीसँग भएको संस्कृतिलाई संरक्षण गर्दै यसलाई धार्मिक पर्यटनको रूपमा एउटा धार्मिक उद्योगको रूपमा हामी विकास गर्ने कुराहरू हुन्छ र यसलाई यही ढङ्गले हामीले बुझ्नुपर्छ र हामी यसको संरक्षण गर्नेतिर नै अगाडि बढ्नुपर्छ। सान्नी त्रिवेणीको एक अर्को पहिचान पञ्चदेवल पनि हो। मेहलमुडी गाउँमा रहेका देवल धार्मिक र पुरातात्विक दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। यही रहेको तिखाचुली दरबारको अवशेष पनि ऐतिहासिक र पुरातात्विक सम्पत्ति हो। त्यही भएर यी सम्पत्तिहरूको संरक्षण र प्रवर्धन गर्न गाउँपालिका सक्रिय छ। अब पञ्चदेवलको लागि त अब 5 भाइ पाण्डवले के अरे बासबसिया ठाउँमा बसेर बनाएको भन्छन् पुरानो इतिहास अनुसारमा र पुर्खाको भनाइअनुसार पाण्डवले बनाएको भनेर भन्छन् है। तिखासोली त अब के पो हो, तिखासोली त अब त्यो सान्नीको तिखाउली कुमार पिँढी भनेर भन्छन्। वरिपरिका ढुङ्गा पनि फालेका छन्, त्यसमा कारतुस पनि हानेका छन्। सही जस्तो लाग्छ, त्यो भनाइ त त्यही छ। अब यहाँको तिखाउली कुमाउमा पिँढी भनेको के पो हो है, त्यो हो होइन भनाइ त्यही राखेका छन्। यो बेली त्यस्तै पाण्डवले बनाएको भन्छ है। अब अहिले पूजापाठ गर्नलाई त दसैँ थी, बडा दसैँ थी र चैते दसैँ थी 2 पटक पूजा हुन्छ। यहाँ रागा बोका पनि काटिन्छ। बिन्दासनी देवीको थापना भनेर पनि भन्छन् र त्यो सँगै जोडिएको पाण्डवले बनाएका देउल र बिन्दासनी देवीको पनि यहाँ थापना यहीँ भएको हुनाले हामी 2 पटक पूजा पनि गर्छौँ। मुम्राको पाण्डव गुफा यहाँको अर्को आकर्षण हो। प्रचार प्रसार गर्न सके र भौतिक पूर्वाधार जोड्न सके पर्यटनको प्रचुर सम्भावना छ यहाँ। त्यही कारण आन्तरिक पर्यटकलाई जति आकर्षित गर्नुपर्ने हो त्यति हुन सकिरहेको छैन। कर्णाली प्रदेश समग्रमा पिछडिएको अवस्थामा हुनु, मुलुकले कहिल्यै राजनैतिक स्थायित्व नपाउनु र यस क्षेत्रको विकासका लागि आवश्यक योजना र बजेट नै तर्जुमा हुन नसक्नु विगतको वास्तविकता हो। रामो रसुनलाई, त्रिवेणीलाई र रारालाई हामी जोड्नुपर्छ। यसलाई 3 ठाउँलाई जोडेर गयौँ भने, यो 4वटा ठाउँलाई जोडेर गयौँ भने यहाँको विकास गर्न हामीलाई सजिलो हुन्छ र हामी एक अर्कोको परिपूरकको रूपमा यसले काम गर्न सक्छ भन्ने कुराहरूमा विश्वस्त भएका छौँ। यहाँको विकासको लागि एकीकृत विकास गरेर जानुपर्छ। एक अर्को गाउँपालिका, एक अर्को प्रदेश बिचमा हामी समन्वयकारी भूमिका खेलेर समन्वय गरेर विकास हामीले गर्नुपर्छ। एक्लै मात्र विकास गरेर सम्भव छैन। हामी संयुक्त रूपमा 2टा जिल्ला, 3टा जिल्ला, त्यसपछि लिएर हामी जतिवटा यो गाउँपालिकाहरू र नगरपालिका जोडिएका छन्, यी सबै गाउँपालिका र नगरपालिकाहरूलाई समन्वय गरेर यहाँको केन्द्रीकृत बुझाइ, मुख्य कुरा यहाँको विकासको लागि, प्लानिङको लागि एकीकृत बुझाइ हुन आवश्यक छ। बाजुरा जिल्लाको पनि एकीकृत बुझाइ हुन आवश्यक छ। कालीकोट जिल्लाको पनि एकीकृत बुझाइ हुन आवश्यक छ र अछामको पनि एकीकृत बुझाइ हुन आवश्यक छ। र दुईटै प्रदेशको एकीकृत विकास बुझाइ भएमा त्यो एकीकृत योजना र एकीकृत बुझाइले नै केन्द्रलाई हामीले प्रेसर गरेर केन्द्रमा हाम्रो योजनाहरू हामीले पठाएर अगाडि बढ्यौँ भने यहाँको विकास हुनको लागि चाँडै नै विकास हुन्छ। यो सम्भव देखिराखेका छौँ। असम्भव भन्ने कुराहरू केही पनि छैन। हामी सबैभन्दा पहिला हाम्रो राजनीतिक एकता चाहियो, हाम्रो वैचारिक एकता चाहियो, भावनात्मक एकता चाहियो र त्यसलाई कार्यान्वयन गर्नको लागि इच्छा शक्ति चाहियो। त्यो इच्छा शक्ति भएमा हामी छिटै नै कार्यान्वयन गर्न सक्छौँ भन्ने कुराहरूमा मलाई विश्वास छ। यो प्राकृतिक सौन्दर्यले भरिएको त्रिवेणी क्षेत्रसँग जोड्नको लागि हामीले रामा रसुन र कोटबडाको सुनथोराली एयरपोर्टसम्म
बाटा निर्माण र रोड निर्माण गर्नको लागि हामीले तयारी गरेका छौँ र अर्कोतिर यो सौन्दर्यलाई पर्यटकीय क्षेत्रको विकास गर्नको लागि राष्ट्रिय स्तरदेखि क्षेत्रसम्म र स्थानीय लेभलबाट हामीले ठुलो प्रयास गरिराखेका छौँ। त्यसकारण यो क्षेत्र कालीकोटको नरहरिनाथ गाउँपालिकाको सुनथराली र रामारसन हुँदै यो बढी मालिकाको त्रिवेणी क्षेत्रसम्म जोड्ने तयारी भएको छ र हामी 3 गाउँपालिकाका अध्यक्षहरूको यहाँ दोस्रो बैठक भएको छ र पहिलो बैठकमा पनि हामीले यही प्रस्तावलाई अगाडि सारेका थियौँ। कर्णाली अञ्चलको राराताल राष्ट्रिय स्तरमा जसरी अगाडि बढेको छ त्यसरी हामीले यो रामारसन र यो त्रिवेणी क्षेत्रलाई पनि राष्ट्रिय स्तरमा अगाडि बढाउने प्रयास गरेका छौँ। महत्त्वपूर्ण ठाउँ हो र ऐतिहासिक हिसाबले धार्मिक पर्यटकीय महत्त्व बोकेको त्रिवेणी धाम हो र यो आफैमा तपाईँको के हो भन्नुहुन्छ भने स्वर्गको एउटा टुक्रा हो भन्ने लागेको छ र यो चाहिँ अब विकास क्षेत्रमा जति तीव्रताका साथ गर्नुपर्थ्यो राज्यले यसमा ध्यान केन्द्रित गर्नुपर्थ्यो त्यो अझै पनि पुगेको छैन जस्तो लागिरहेको छ। यो असाध्यै महत्त्वपूर्ण ऐतिहासिक ठाउँ हो भन्ने महसुस गरेको छ। एउटा क्षेत्रको मात्रै विकास गरेर यो पर्यटन क्षेत्रको विकास सम्भव हुँदो रहेनछ र जनताको जीवनस्तर उठाउनको लागि पनि व्यवसायहरूलाई पर्यटन व्यवसायहरूलाई पनि एक क्षेत्रमा मात्रै केन्द्रित गरेर त्यति मात्रै सीमित राख्ने हो भने विकास सम्भव देखेका छैनौँ। हामीले प्याकेजको रूपमा विकास गर्न सकेनौँ भने एउटा क्षेत्रमा गएका पर्यटकहरू अर्को क्षेत्रमा पुर्याउन सकेनौँ भने विकास त्यति राम्रो हुँदैन। त्यसैले हामीले अघिल्लो बैठकमा पनि एउटा भनेका थियौँ 3टै गाउँपालिकाका जनप्रतिनिधिहरूको बिचमा रामारसनको तालमै हामीले बैठक बोलाएका थियौँ। त्यो बैठकमा हामीले रारा जोड्ने कुराहरू, खप्तर जोड्ने कुराहरू र बढी मालिका र तपाईँको त्रिवेणी धामसम्म जोड्ने कुराहरूको बारेमा प्याकेजमै हामीले विकास गर्नुपर्छ। हो, अब मुलुक संघीय संरचनामा अघि बढ्दैछ। यससँगै स्थानीय जनप्रतिनिधिहरू उत्साही छन्, सम्भावनाको खोजी गरिरहेका छन् र आफ्नो ठाउँको मुहार फेर्न कम्मर कसेर लागेका छन्। उनीहरूले यो बुझेका छन् कि जल, जंगल, जडीबुटी र पर्यटनमा 3 तहकै सरकारले ध्यान दिने हो भने सुन्दर सान्नी त्रिवेणी, समृद्ध सान्नी त्रिवेणीको सपना साकार हुनेछ।